पश्चिम प्रदेशमा पूर्वाधार निर्माणका योजना कार्यान्वयनमा मनोमानी बढ्दै गएको छ स्वीकृत योजना कार्यान्वयनभन्दा पेसकी रकम वितरण गर्ने प्रवृत्ति मौलाएपछि यो कार्यान्वयनमा मनोमानी बढ्दै गएको हो जसका कारण प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको बेरुजु रकम पनि वर्षेनी बढ्दै गएको छ मन्त्रालय अन्तर्गतका निकायबाट निर्माण सम्झौता गरिएका अधिकांश योजनाको सम्झौता अवधि समाप्त भइसक्दा पनि काम नगर्ने ठेकदार कम्पनी र उपभोक्ता समितिलाई कारवाही गर्नुको सट्टा उल्टै पटक पटक म्याद थप्दै जाने गरेको पनि देखिए सहकर्मी भट्टको रिपोर्ट सिँचाइ डिभिजन कार्यालय कञ्चनपुरले जोगबुडा नदी नियन्त्रणका लागि भन्दै पन्ध्र करोड बयासी लाख पचहत्तर हजारमा दुई हजार चौहत्तर गते सम्झौता गर्यो दुई हजार गते निर्माण सम्पन्न गर्ने गरी सो सम्झौता गरिएको थियो तीन पटकमा तिन सय प्रतिशत समय थप गर्दा पनि पाँच करोड चौवन्न लाख चौसठी हजार बराबरको काम हुनै सकेन काम गर्न नसक्ने ठेकेदार कम्पनीलाई कारवाही नभएका कारण ठेक्का सम्पन्न गर्ने अवधि बढ्दै गएको हो दुई हजार अठहत्तर फागुनमा आएर काम सम्पन्न भएको बताउँदै जलस्रोत तथा सिचाई विकास डिभिजन कार्यालय कञ्चनपुरका निमित्त प्रमुख महादेव विष्ट्रम थियो सम्पर्क शून्य एकानब्बे चार सौ एक सय चालिस जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय डडेलधुराले रगुन नदी नियन्त्रणको प्याकेज नम्बर पाँचको निर्माणको लागि आठ करोड तिरासी लाख अन्ठानब्बे हजारमा दुई हजार, हजार बहत्तर असार बिस गते सम्झौता गरेको थियो दुई हजार चौहत्तर असार उन्नाइस गते निर्माण सम्पन्न गर्ने अन्तिम मिति थियो तर तीन पटकमा दुई सय प्रतिशत भन्दा बढी समय थप गर्दा पनि आठ करोड सैतिस लाख सत्ताइस हजार बराबरको काम हुन सकेन पटक पटक म्याद थप हुँदा समेत निर्माण कार्य अधुरो छ जलस्रोत तथा सिँचाई विकास डिभिजन कार्यालय कैलालीले एघार उपभोक्ता समितिसँग पाँच करोड तेत्तिस लाख हजारका एघार सिँचाइ योजनाहरूको निर्माण सम्झौता गरेको भए पनि एक करोड आठ लाख दस हजार बराबरको कामै हुन सकेन कार्यालयले ती उपभोक्ता समितिलाई कुनै कारवाही गरेको छैन जल स्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कैलालीका सूचना अधिकारी हेमराज भण्डारी त उपभोक्ता त्यस्तो खासै भन्ने कुरा त गर्न सक्यो भने आर्थिक मसन्तसम्म जति सक्यो त्यति नै भुक्तानी गर्ने भन्ने हो ठुलो बजेट भए मात्रै हुन सक्ने भनेको सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठीको दफा उनसठीमा खरिद सम्झौता अनुसारको काम र प्रगति नगरेमा बीचमा काम छोडेमा र पेस्कीको दुरुपयोग गरेमा खरिद सम्झौता अन्त्य गरी नियमावलीको नियम एक सय अठाइस अनुसार पूर्वनिर्धारित क्षतिपूर्ति लगाउने खरिदकर्ता प्रतिस्थापन गर्ने कार्य सम्पादन जमानी प्राप्त गर्ने र बाँकी काम सम्झौता प्राप्त गर्नेबाट गराई कालो सूचीमा राख्न लेखी पठाउने समेतका कारवाही गर्नुपर्ने व्यवस्था छ तर मन्त्रालयका कर्मचारी एवं पदाधिकारी भने काम नगर्ने निर्माण कम्पनीलाई कारवाही गर्नुको सट्टा पेस्की बापतको रकम पचाउने काममा मात्र केन्द्रित छन् भौतिक पूर्वाधार विकास मन्त्रालय सुदूरपश्चिमका प्रवक्ता मोहन बहादुर कुवरको दावी यस्तो छौहत्तरमा सत्तालिस लाख सत्तरी हजारबाट दुई हजार पचहत्तरमा पैतिस करोड लाख हजार मन्त्रालयको बेरुजु पुगेको थियो उन्नाइस करोड पैतिस लाख बिस हजार त पेस्की बापतको बेरुजु मात्र हो दुई हजार छत्तरसम्म आइपुग्दा सत्ताइस करोड सत्र लाख चौसठी हजार बेरुजु देखिएको थियो भने बत्तीस लाख अन्ठानब्बे हजार म्याद नागेको पेस्की बेरुजु देखिएको थियो दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी